हेलो नमस्ते सबैजना। आज चाहिँ हाम्रो दुईवटा पसल छ, एउटा बाहिर एउटा भित्र। हामीले चाहिँ यसरी पकौडा बेच्नु परेको छ, लुकी त्यही पनि बेचेर लुकी भए पनि बेची भ्यायो। हामीले चाहिँ आजको पकौडा है। अनि यो चाहिँ मेरो बिहानको नास्ता रहेको छ। अनि आज चाहिँ मेरो डे 3 को भिडियो हो यो। आज चाहिँ हामीले यतिको मोमो बनायौँ, बिहान बनायौँ। अनि 2 बोरा नै चाउमिन राखेको थियौँ। आज चाहिँ हामीले के कतिको बेची भ्याउँछौँ होइन। साँझसम्म मेरो दिदीले नास्ता बनाइरहेको छ। मैले भनेको थिएँ नि त, मेरो फ्यामिली एकदम फुल सपोर्टिङ छ भनेर। मेरो हात यस्तो भएको थियो, मेरो त्यतिको भिडियो हेरेर, हिजोको भिडियो हेरेर सपोर्ट भएको थियो। मेरो फुपूको छोरा र छोरी, अङ्कलको छोरा आउनुभएको थियो। मैले भने नि त, मेरो फ्यामिली एकदमै फुल सपोर्टिङ छ भनेर। अनि आउनुभएको थियो कि सबैजना फुल नै सपोर्ट गर्नुभयो। भित्रको सबै काम हेर्नुभयो भाइ र बहिनीले। अनि मेरो सासू मम्मी पनि आउनुभएको थियो कि नानी बाबुलाई हेरिदिनु भयो दिनभरि बिचरा। आजको दिन भनेको हल्लुको हुँदैन कि। आजको दिन भनेको हाम्रो 1 गुणा व्यापार हुनुभन्दा आज 4 गुणा व्यापार नै हुन्छ होइन। त्यही पनि यता आन्टीहरूले फेरि देउडा मस्त बसी देउडा गीतमा टिकटक बनाउँदै हुनुहुन्थ्यो। यो चाहिँ मेरो बिहानको दाल 1 कटोरा नै खाएको, आज बनाउन भ्याइएन रोटी सोटी। अनि त्यही भएर दाल नै भ्याएँ। अनि यत्रो चाउमिन बनाउँदै थिएँ मैले, एकैचोटि त्यो चाउमिन पनि एक ग्रुपमै गयो। अनि यसो भाइलाई हेरेको त भित्रको बहिनीले पनि यता भाँडा सफा गर्दै थियो, भाइले पनि भित्र, दुईजनाले चाहिँ भित्र हेरेर हामीलाई अलिकति हल्लुको भयो यता काम गर्न। अनि यता मेरो दुईवटा भाइ फेरि केटीहरूलाई हेरेर मस्किँदै थिए, यता सानो सानो बहिनीहरूलाई हेरेर। यता नास्ताहरू चाहिँ बनाउँदै थिए दिदीहरूले दिनभरिको। अनि यस्तै नास्ताहरू चलिरहेको थियो नि त। आज चाहिँ अलिकति व्यापार बढी नै हुन्छ। अनि मेरो दिउँसोको यो नास्ता यतिको खाएर चाहिँ मैले काम गर्न सक्छु कि सक्दिनँ भनेर लागिरहेको थियो। भाइले चाहिँ भनिरहेको थियो पकौडा खान्छौँ, तर मैले साँझ खान्छु, अहिले चाहिँ यही नास्ता खान्छु भनेर उसले चाहिँ लिएर गयो। छोला समोसा नै उसको फेभरेट हो नि त। अनि चाहिँ हाम्रो ड्याङ फेरि साँझको काम फटाफट गरेर भ्यायौँ। दिउँसो चाहिँ भिडियो बनाउन पाइनँ कि। अनि साँझको भिडियो चाहिँ बनाइरहेको थिएँ मैले। अरू आजको दिन त मेरो नानीले पनि काम गरिरहेको थियो कि, भाडाहरू बाहिरभित्र गरिरहेको थियो। अनि स्ट्यान्डको फाइदा यति नै भयो कि साँझ कस्टमरहरूले के कतिको पैसा दिनुभयो भनेर रेकर्ड भइरहेको थियो। अनि चाहिँ दिउँसो मैले लगाइनँ, अति नै भिड भएको थियो कि दिउँसो। अनि दिउँसो चाहिँ लगाएन मैले, साँझ नै स्ट्यान्ड लगाएको हो। स्ट्यान्ड लगाएपछि आफूले गल्लानिर हाम्रो क्यामेरा छैन नि त, CCTV क्यामेराहरू छैन नि त काउन्टरनिर। अनि काउन्टरनिर लगाएर छोडेको। अनि के कतिको भाइहरूले त मस्त इन्जोय गरेर, ऊ भाइले चाहिँ फेरि नमस्कार गरेर आज भिडियो हेरेर होइन। अनि मैले चाहिँ सोचिरहेको थिएँ कि केटीहरू मात्रै ऐना हेरेर अलिकति यसो कपाल सपाल मिलाउँछन् भनेर। हाम्रो यहाँ चाहिँ फेरि भाइले पनि ऐना यसो के भिडियो रहेछ भनेर हेरेर मुख हात मिलाएर कपाल सपाल मिलाएर भाइहरूको चाहिँ ड्याङ रमाइलो, यिनीहरूलाई नै रमाइलो भइरहेको थियो कि। मस्त भिडियो बनिरहेको थियो नि त। अनि मजाले इन्जोय गरिरहेको थिएँ। अनि दिउँसोको काम भ्याएर हामी चाहिँ आफ्नो बच्चाहरूलाई टाइम दिइरहेको थियौँ कि। एकछिन भए पनि दिदीले चाहिँ बाबुलाई खेलाइरहेको थियो। मैले चाहिँ मेरो नानीले चाहिँ मेरो साइकल बिग्रेको के मम्मी भनिरहेको थियो। अनि मेरो नानीको साइकल बनाइदिएको मैले चाहिँ। यसरी चैन बिग्रेको थियो, चैन बनाइदिएँ। एकछिन भयो नि बच्चाहरूलाई टाइम दिनु पऱ्यो नि त। त्यसभरि त भ्याइदिनँ, के हुन्छ। आफ्नो मुख धुन त भ्याएन आज शिवरात्रिको दिन चाहिँ। अनि आजको दिनको खाना चाहिँ मैले बिहान चुकुन्दर 1 कटोरी दाल खाएको हो, त्यसपछि पानी खाएको हो। अनि मेरो भाइहरूले चाहिँ आलु काट्न, मेरो भाइलाई चाहिँ आलु काट्न आउँछ नि त। अनि उसलाई सिकाइरहेको थियो यसरी आलु काट्छन् भनेर। अनि अर्कोले पनि मैले पनि एक्सन गरेँ भनेर उसले पनि आलु छिलेर एक्सन गरिरहेको थियो। आजको दिन चाहिँ मेरो यसरी नै गयो। जे जस्तो भए पनि हाँसेर बिताउनुपर्छ जिन्दगी भनेर। ल अर्को भिडियोमा भेटौँला, बाई।